अहिले चाहिँ हामी फर्पिङ जोनिङ जोनिङ पुललाई भाइरल सस्पेन्सन ब्रिज जानलाई हामी बल्कु चोबार हुँदै भन्ज्याङ आउँछ। भन्ज्याङबाट सिधै जाने, त्यहाँबाट हाइडोको बाटो जाने, त्यसपछि तल नगई सिधै माथिबाट चाहिँ यो ब्रिजमा आउन सकिन्छ। यहाँबाट चाहिँ मानिसलाई आवाजात गर्न सजिलो हुने रहेछ। पारिपट्टि चाहिँ फर्पिङ बजार भयो, दक्षिण काली साइड पनि छ, त्यहाँबाट चाहिँ नजिकै छ। यहाँबाट यहाँको जनताहरू चाहिँ पारिवारी पारि गर्नलाई एकदम सहज स्थिति रहेछ। यहाँ चाहिँ बाइकहरू जान दिँदैन रहेछ, यो चाहिँ एउटा राम्रो पक्ष हो जसले गर्दा मान्छेलाई आवाजातमा सहज हुन्छ। पछिल्लो समय चाहिँ यो पुल एकदम भाइरल बनेको छ काठमाडौँ नजिकै। यस यहाँको दृश्य पनि एकदम रमाइलो छ, ल हेर्न सक्नुहुन्छ तपाईँ अपुलको दृश्य होइन। आशिष लाग्छ क्या त्यस्तो आशिष लाग्छ अहिले चाहिँ भर्खर बनेको रहेछ, झोलुङ्गो पनि धेर भएको छैन। हाम्रो यहाँबाट यस्तो छ, भ्यू चाहिँ यस्तो छ। सल्लाको रुख पनि बब्बाल छ, यस्तो छ। अहिले चाहिँ म पुलमा हिँडिरहेको छु, यहाँबाट तल हेर्नु छ कति ठुलो छ, तल पनि रोड छ। फर्पिङ छु त्यहाँ हो, ल फर्पिङ चाहिँ त्यहाँ हो। शनिबार चाहिँ अलिअलि भिड हुँदो रहेछ, अरू बार चाहिँ खासै धेरै भिड नहुने रहेछ। यो फर्पिङ बजार र यता ज्यामलाई जोड्ने त्यस्तोहरू झर्न रहेछ। सस्पेन्सन ब्रिज यस्तो छ, उता फर्पिङ त छिटकाली जाने ठ्याक्कै बजार हो क्या। के भनेपछि मान्छेलाई मात्रै भने बुझ्यो नि त वनमन्त्रीको पाँच फिट बारीमा उठिरहेको छ। अहिले चाहिँ हामी फर्किरहेको अवस्था त्यस्तो छ। Oh,
अहिले अहिले चाहिँ झुम्ले पुलमाथि अब चाहिँ घर फर्किन लागेको